प्रभुको सबै प्रियजनहरूको लागि जनहरूलाई प्रभुको पवित्र नाममा प्रेम सहितको जयमसी। अब म यस्तो खालको मान्छे थिइनँ। अब मेरो पुरानो पहिला जन्मस्थल चाहिँ अब पहाड मा 3 नम्बर भन्छ, सोलु जिल्ला माथि कुना बाङ्देल भन्ने जग्गामा मेरो जन्म भयो। त ती समयमा स्कुलहरू थियो, तर अब बाबुहरू अलिअलि बैतमासु हेर्ने भएको कारणले गर्दाखेरि अब म घरैमा म बैतमासु हेर्ने बनाइहाल्छु। अब अरू के पढेर के काम छ र भनेर गोठहरू गाउनुहुन्थ्यो, अनि अब गाई गोरुहरू हेर्न लाउनुहुन्थ्यो। अनि गाई गोरु हेऱ्यो, घाँस काट्यो। अनि मेरो बालखाको जीवन चाहिँ गुलेली मट्याङ्ग्रा, कतिले बुझ्नुहुन्न होला। अब धनुकाँड थियो पहिला, पछि गुलेलीमा आयो, अनि गुलेली मट्याङ्ग्रा लियो, चारा खेद्ने जीवन बित्यो। अलिकति ठुलो भएपछि अब बन्दुक लियो, अनि जङ्गली जनावरहरू मार्यो, खायो। मेरो जीवन चाहिँ त्यस्तै थियो। तै पनि पहाडमा खेतीपातीको अलिकति अभाव, अनि जसले गर्दाखेरि नोकरी गर्नुपर्छ भनेर नोकरीको लागि निस्कियो। अब प्रभुको योजना रहेछ। अब अहिलेको हुँदै पनि इन्डिया आर्मीमा भर्ती भइए। यो भर्ती 69 साल केही अक्टोबर महिनातिर भर्ती भयो। भर्ती भएपछि नोकरी गर्दै आयो। पहाडमा छुट्टी जानुको लागि साह्रै समस्या भयो, जसले गर्दाखेरि अब चोरको डर, अब के अरे बाटोमा खानापिनाको अभाव, अनि खोलाबारीको डरै डर। 4 दिन 5 दिन 6 दिनसम्म बाटोमा हिँड्नु पर्थ्यो, कुम्लो बोकेर, झोला बोकेर, जस्तो त्यो अवस्था स्थितिमा। अनि त्यसले गर्दाखेरि अब नोकरी चाकरी त गर्नै पर्छ। अब पहाडमा यसरी सालिँदा अब छुट्टी आउँदाखेरिको खतराले गर्दाखेरि छेमाहरू तराईमा झरिसक्नु भएको रहेछ। अनि त्यसले गर्दाखेरि म पनि अब तराई झर्ने भनेर अब तराई झरियो। तराईमा सायद हुनसक्छ यताको 76-77 सालतिर तराईमा झरिएर अब नोकरीको जीवन तराईमा आएर एकै दिन अब कति जग्गाबाट त 2 दिनमा 3 दिनमा घर आइपुग्ने बाटोमा आइयो। अनि यसरी नोकरी आर्मीको जीवन जिउँदै अब भनौँ भरपुरी जस्तै जीवन थियो। तर मेरो के पुरानो जीवन चाहिँ अब अलिकति म सानो मान्छे भए तापनि मेरो चालचलन चाहिँ मूर्खतामा दुष्टतामा चाहिँ सानो नभएको, अनपढ जस्तो पनि होइन, तर मूर्खता दुष्टतामा जित्ने मान्छे थिएँ। अनि मेरो पुरानो जीवनमा मैले कतिलाई कुटे पनि, कतिलाई कति बाटो कुटाइ पनि खाए पनि, कति जरिपनाहरू पनि तिरियो। यस्तो मूर्खता जीवन थियो। तर पनि अब आर्मीमा नोकरी गर्दै जाँदाखेरि पछि छोरा जन्म्यो घरमा। छोरा जन्मेको केवल 1-1.5 वर्ष तिर अब विश्वास गर्ने कारण चाहिँ सपनामा एक किसिमको कुराले मलाई छोपिराखेको सपना देखेर म चाहिँ मर्ने रहेछु भनेर मैले विश्वास गर्नुतिर लागेँ। सुसमाचार केही सुनेको थिइनँ, यति सुनेको थिएँ कि कसैबाट कसरी अब विश्वासीहरू जब मर्छन् भने चाहिँ त्यो आत्मा चाहिँ भूतात्मा जस्तो हुँदैन, तर विवेकी आत्मा हुन्छ भन्ने सुनेको थिएँ। के थियो अनि छोराको मायाले गर्दाखेरि अब मरेर जान्छु केही छैन, तर छोरा चाहिँ बाँचियोस्, छोरालाई दुःख नदिऊ भनेर मैले विश्वास गर्नुतिर लागेँ। अनि विश्वासी भाइहरू पल्टनमा थिए। अनि उनीहरू
अब कतिजना आर्मीको मान्छेले सुन्नु हुँदैछ, उनीहरू चाहिँ विश्वासीको एउटा सानो विश्वासी 4-5 जना अब कोटर गार्डमा ड्युटी राखेको थिएँ। म चाहिँ फाल्टु ड्युटी गर्ने थिएँ, पल्टनहरू चाहिँ ट्रेनिङमा गएको थियो। अनि विश्वास गर्नु पऱ्यो भनेर उनको साथमा गएँ। जाँदाखेरि अब बाटै बारो ए साथी हो म त विश्वास गर्नु पर्छ म पनि भनेर आएँ, गएँ। अनि साथीहरू त्यस्तै ठाडो ठोसको बोलीहरू बाटैमा परै बाटो तपाईँ धर्मी कि पापी भन्यो। म त घोर पापी, आर्मी मान्छे के धर्मी हुन्छ, पापमाथि पापी नि भने मैले। अनि अब त्यहाँ भाइहरू थियो, कोही गुरु बाबुहरू पनि थियो। अनि भाइहरूले भने त्यसो भए सायद प्रभुसँग तपाईँ मिल्नुहुन्छ होला भने। अनि खाना खाँदै थियो, खाना खाइसकेपछि के सुसमाचार सुनाए, तर त्यति वास्ता गरिनँ। मेरो निर्णय छ यति नै हो, मर्नुको लागि डर चाहिँ मैले पहिलादेखि नै मर्नुको लागि डर नभएको मान्छे, एक खालको अब जङ्गल खालको मान्छे। अनि अब मेरो आत्मा चाहिँ अब विवेकी हो, छोरालाई दुःख नदिने। अनि त्यसो गरेर अब त्यसरी भोरै भाइहरूले सुसमाचार सुनाउँदा पाप क्षमाको कुरा गरे। पाप क्षमाको कुरा सुन्दाखेरि यो त राम्रो कुरो रहेछ त, पाप क्षमा पाइने भन्ने कुरा गरे। तर पनि त्यति सिरियसली मैले त्यो समयमा लिन सकिनँ। तर अब भोलि यो अब 1982 फेब्रुअरी 12 तारिक 11 बजे राति घुरा टेकेर प्रभु भनेको चाहिँ थाहा छ, त्यहाँदेखि के भने कसो भने त्यो कोही सिरियसली भएन। तर एक प्रकारको त्यो अब मर्छु होला भन्ने डर चाहिँ हराइहाल्यो। अनि त्यसो हुँदै सानो त्यो त्यति बेलाको खेसरोटा सुसमाचारको किताबहरू यसो पढ्दै एलसदायबाट हामीले बाइबल मगाउनु पर्थ्यो। अनि एलसदायबाट बाइबल मगाउँदाखेरि अब मैले चाहिँ हिन्दी र नेपाली बाइबल दुई खालको बाइबल पढ्ने मन गरेर अब दुईवटा बाइबल मगाएँ। अनि त्यसमा एउटा साथी थियो, साथीले पनि उसले पनि एउटा बाइबल मगायो। अनि बाइबल आउँदा नआउँदाखेरि अब त्यो साथीले त उसको मन बिग्रिहालेछ, म त बाइबल त नलिने पऱ्यो भने। अनि मैले भने त्यो साथीले भने मगाइदिने गुरु बाबुले चाहिँ उसो भए के गर्नु, बाइबल फर्काइदिए भने। अनि मैले भने म 3वटा बाइबल राख्छु, अब 3वटा बाइबलको अब पैसा जान्छ, तर प्रभुले मलाई दिनुभयो पनि कति गुणा ज्यादा दिनुहुन्छ भन्ने शब्द मेरो मुखबाट आयो। अनि 3टा बाइबल 6वटा किताब 6वटा गीतको किताबको पैसा। त्यति बेला म साह्रै कन्जुस मान्छे थिएँ। अब प्रभुमा आशा राखेर त्यो पैसा साधारण तरिकाले चुक्ति गरिपठाएँ। अनि त्यति बेला यति के भन्छ पोस्टबाट पैसा पठाउने सिस्टम थियो। अनि त्यसरी बाइबल पाएपछि म किताब चाहिँ अब अरूतिर धेरै होइन, किताब चाहिँ मलाई दन्ते कथाहरू चाहिँ बहुत धेरै पढ्ने मान्छे। अब ठुल्ठुलो त्यति बेलाको पैसा अनुसार 5 रुपियाँ 6 रुपियाँ यत्रो मोटो दन्ते कथाहरू पनि 2 दिन 3 दिनमा पढ्यो। अनि आफ्ना पैसा खर्च नगर्ने, साथीकोमा देख्यो भने लो मलाई अब के अरे 2 दिनको लागि दिइहाल भने। अनि पढ्यो दिने, यस्तो खालको बानी थियो। तर बाइबल भेटेपछि मैले बाइबल पढ्ने प्रभुले दान दिनुभएको थियो के र यस्तो खालको बाइबल पढ्ने 6 घन्टासम्म बाइबल ढुक्कै पढ्ने भएँ। बुझ्नु सुझ्नु केही छैन, तर बाइबल पढेकै खाना खायो। अनि बाइबल पढ्यो, अनि सुत्ने बेला सुत्यो, ड्युटी जाने बेला ड्युटी गयो, ड्युटी सक्यो फेरि बाइबल पढ्यो। अनि खाना, ड्युटी, अनि चौका, बिस्तारा, यतिमा चाहिँ मेरो जीवन चाहिँ करिब 5-6 महिना जति यस्तो खालको मेरो जीवन भयो। अनि त्यो अहिले त्यस्तो छैन, त्यति बाइबल म पढ्न सक्दिनँ। त्यो समयमा प्रभुको एउटा अनुग्रहमा उहाँले त्यो दिनुभएको त्यो बाइबल पढाएको
ले गर्दाखेरि ममा भएको दुष्ट आत्मा चाहिँ मर्नुको लागि तयारी भएछ भन्ने कुरा मैले अनुभव कसरी सपनाद्वारा नै सपनामा ईश्वरले तेर्सो बाटोमा म गइरहेको रहेछु। अनि बाटोमा त अब जोगी त्यो जोगी चाहिँ अब मर्नुको लागि मुख बाउँदो रहेछ, मुख यसरी उघार्दो रहेछ, ह्याप ह्याप गर्दो रहेछ। अनि त म फेरि नजिकमा गएर त्यो जोगीलाई कुटेर ठुलो पिठो बनाएर जब उडाइसकेँ तब म झस्याङ्गै निन्द्राबाट बिउजेँ। बिउ जाँदाखेरि त अब मैले त धर्मी मान्छे भएको, मैले त उपकार पो गर्नुपर्ने, यो मैले के गरेँ भनेर यसो सोच्दै लैगेँ। अलिकति निन्द्राको गेप पनि भएछ, प्रभुले त्यो देखाउनु जनाउनु भएकै लाग्यो होला, गेप पनि भएछ। अनि मैले त अब उपकार गर्नुपर्ने, तर म त झन् घातकको भएँ त के हो यो भनेर मनमा सोच्दै थिएँ। यता हाम्रा जीवनतिर हेरि बढाउँदा त म त अर्कै भएको रहेछु। पहिलाको त्यो हेर्ने, खाने, पिउने, हिँड्ने, बोल्ने अनेक किसिमको कुरा अब चाहिँ पुरै हटेर गएछ। अनि त त्यति बेला झस्याङ्ग भए मलाई त यो अतिरिक्त आत्मा, जोगीको आत्माले पो मलाई त सताएको रहेछ भनेर मलाई थाहा भयो। यसरी प्रभुले ममा त्यो दुष्ट आत्माको कमरा थिएछु भन्ने कुरा र दुष्ट आत्माको अभिलाषा पुरा गर्दैछु, उसलाई जिउने मौका मैले आत्मा शरीरद्वारा उसको काम पुरा गरेर उसलाई जिउने थिएछु। जसले गर्दाखेरि अब बाइबल अध्ययन अनि आफ्ना ड्युटी अनि के अरे चौका अनि बिस्तारा, यति 4 जग्गामा पनि बस्दाखेरि चाहिँ उसले मबाट केही नपाउँदाखेरि चाहिँ दुष्ट आत्मा चाहिँ मरेछ। यो मेरो एउटा पहिलो अनुभव। अनि मलाई खबर पेपर पढ्नु, त्यो अनेक किसिमको अडबन्दा मन्दा किताबहरू पढ्नु, अनेक किसिमको टेलिभिजन, अनेक किसिमको सिनेमा, अनेक किसिमको अब सुर्ती बिडी चाहिँ त अब त्योमा चाहिँ म खैनीहरू चाहिँ खाँदिनँ क्या। तर अब रक्सी खाने यस्तो सबै कुरो त अब कमी थिएन। यसरी मलाई प्रभुले नयाँ जीवन दिनुभयो। यही कारण यसरी नयाँ जीवन दिनुभएपछि अब फेरि त्यो गुरु बाबु चाहिँ गुरु बाबु भन्ने अब म भन्दा जुनियर भाइ थियो, ऊ पुरानो विश्वासी। अब ऊ नहिचकिचाइकन बोल्ने, नहिचकिचाइ प्रार्थना गर्ने, नहिचकिचाइ केही सुसमाचार सुनाउने मान्छे। अब छुट्टी गएको थियो। अनि छुट्टी गएर आएपछि चाहिँ फेरि हामीले मिसन अब यो पेन्टिकोस्टको मण्डलीमा हामी त्यति बेला जाने गर्थ्यौँ सङ्गति गर्नु। तर अब त्यहाँनिर अरू उनीहरूको मेसमा चाहिँ भाग नलिनु भन्ने हामीलाई सल्लाह थियो। त्यो अब साथी आएपछि अब सेवामा जानुको लागि मैले पर्खिनु थालेँ। अनि साथी त टोले ओले टोले ओले टोले गर्दै 1 घन्टाको सेवा उसले त आधा घन्टा त्यहाँ नै बिताहाल्यो। बिताहाल्दा प्रभुले तेरो साथी त बेक्सिलेट भयो भनेर मनमा कहाँबाट आयो। अनि मलाई त्यहाँनिर ठुलो एउटा प्रब्लम आयो। म चाहिँ यति सेवा गर्न चाहने मान्छे परे, ऊ त्यति साहसिलो पुरानो मान्छे चाहिँ बेक्सिलेट। यो के हो, यो के हो, यो के हो, मनभित्र के हो भएको भयो। अनि त्यहाँदेखि अब लाइनमा जाउँ भने, कम्पनी लाइनमा जाउँ भने फेरि उता वर्किङ फटिकतिर कामतिर पठाइहाल्थेँ। अनि यसो हेरेको आधी घन्टा समय थियो। अनि म चाहिँ एक लास्ट ठाउँमा अलिकति ओल्टे ठाउँमा गएर यसरी बसेर जेठको महिना हाल्नु थियो होला, अक्टोबर होइन, अप्रिल मेको महिना थियो होला। अनि बाइबल खोलेर पढेँ। बाइबल यसरी खोलेर हेरेको, यसो नजर मात्रै लागेको त्यहाँ बाइबलमा चाहिँ अब प्रभुले त्यस दिन मेरो आँखा मेरो हात प्रयोग गर्नुभएको रहेछ। म त त्यो त्यतिलाई बुझिनँ। अनि पल्टाएर यसो हेर्दाखेरि मत्ती 22 अध्यायको पढ्नु दिनुभएछ।
24 पद, मत्ती 22 को 24 पद आँखा त्यहाँ नै गएछ, पढ्दिन त। हे गुरु, मुसाले भने होइन, मत्ती 22 को 24 पद हो, मत्ती 22 24 त्यहाँ पढ्दै त पुरै मत्ती 22 पढ्दा यदि सन्तान नभइकन कोही मानिस मर्यो भने होइन, 21 मा पढ्दै थियो, 22 मा 22 को 14 किनभने बोलाइएकाहरू धेरै छन्, किनभने बोलाएको धेरै छन् तर चुनिएकाहरू थोरै छन्। यो शब्द पढ्ने बित्तिकै पाउने बित्तिकै अब मेरो टाउकोबाट अशान्ति र त्यो पस्नाहरू सरर निस्कँदै खुट्टा बागेको अनुभव भयो। र त्यहाँनिर मैले पाएँ अब साथी चाहिँ बोलाएको मात्रै रहेछ, अब चुनेको होइन रहेछ। त्यसले गर्दा ऊ फर्किगयो। अब मेरो पनि म यति सेवा गर्नुको लागि जहाँ गर्छु, तर चुनिएन भने मेरो पनि के रहेनछ, सेवा गर्न पाउँदिनँ रहेछु भन्ने मेरो त्यो प्रश्न, मनको प्रश्न पुग्यो। यो पहिला अब के थियो, पहिला मनमा भएको पीड या त समस्या, अनि यो समस्या ठिकै छ। अब प्रभुले चुन्नुभयो भने अब त्यो सेवा गर्नु पाइँदो रहेछ, तर चुनेन भने चाहिँ अब सेवा गर्नु पाइँदो रहेछ। बेक्सिडेन्ट हुनु ठिकै छ। अब त्यो सोच्दा नसोच्दाखेरि, त्यो हेर्दा नहेर्दाखेरि समय पनि भएछ। अनि त्यहाँ उठेर गएर बाइबल पढ्दै गर्ने हो। अब प्रभुको के इच्छा छ भनेर बाइबल पढ्नु चाहिँ छोड्दियो। यसरी अब पहिला दफा अब अलिकति समझदार भएको भएदेखि यो अब यसरी हात प्रयोग गर्नुहुँदो रहेछ, आँखा प्रयोग गर्नुहुँदो रहेछ, मन प्रयोग गर्नुहुँदो रहेछ भन्ने कुरा मैले त्यति साह्रो सिरियसली लिन सक्ने त्यो मेरो भद्दा दिमाग। तर यसरी त्यो दिनको समस्या चाहिँ के भयो, समाधान भयो। अनि यसरी बाइबल पढ्दै जाँदाखेरि अनि बप्तिस्मा लिने फेरि समय आयो। बप्तिस्मा चाहिँ मैले बप्तिस्मा 1982 मा प्रभुलाई विश्वास गरियो। अनि 86 मा बप्तिस्मा लिनु, 84 मा बप्तिस्मा लिनु पर्यो। अनि यो गेपमा चाहिँ छुट्टी आयो। छुट्टी आउँदाखेरि फेरि छोरा 2 वर्ष 2.5 वर्ष कस्तोको छोरा थियो, अहिले बिरामी भयो। अनि बिरामी भएपछि अब परिवारलाई मैले भने अब विश्वास गर्छस् भने म प्रार्थना गर्छु छोरा जाति भइहाल्छ। अब विश्वास गर्दैनस् भने छोरा चाहिँ तेरो झारफुकेमा लैजा भने। अनि अब सिधा सादा छोरी मान्छे, अब कहाँ म झारफुकेमा लान्छु, तपाईँले प्रार्थना गर्दाखेरि जाति हुन्छ भने म विश्वास गरिहाल्छु नि भने। जसले गर्दाखेरि लो तब घुरा टेक भनेर मैले जसो भने त्यसै उसलाई पनि भन्नु लगाएर 2 जना विश्वासी भयौँ, परिवार विश्वासी भयौँ। अनि विश्वासी भएपछि अब छोरालाई प्रार्थना गरिदिएँ। अनि प्रार्थना मात्रै होइन, फेरि हामीले दबाई पानी गर्नुपर्छ भनेर सानो डक्टरकोमा दबाई पानी गऱ्यौँ। छोराहरू जाति भयो। यसरी हामी त्यसमा परिवार बाँचेकोमा एउटा उत्साह पनि गयो, स्वतन्त्र भयो, एउटा आशिकमय जीवन जस्तो पनि लाग्यो। अनि यसरी 2 जनै अब यो 84 सालमा 84 सालको कुनै महिनामा हामीले 2 जनाले सँगै बप्तिस्मा लिएर अब पल्टनमा फेरि हाजिरा भयो। अनि पल्टनमा हाजिरा भएर अब के गर्ने त, पल्टनको अब अब त्यति बेला गवाई दिने सुसमाचार सुन्ने जोस त अब त्यति बेला थियो। तर पनि अब पेन्सन गएर नै एउटा यस्तो खालको जीवन देखाउने एकदम सुन्दर परिवार, मिलेको परिवार, एकदम राम्रो
डिलडोल, राम्रो चालचलन, राम्रो बोली व्यवहार गर्ने, अब स्वभावहरू चालचलनहरू देखाएर अब विश्वास गर्नुको लागि अब छरछिमेक नरनाथहरूलाई चाहिँ आकृत गराउने यस्तो मन थियो। अब त्यो चाहिँ पेन्सन आएपछि नै गरौँला भन्ने कुराहरू मनमा आयो। तर मेरो त्यो चाहना विचारहरू मेरो तर्फबाट थिएछ। तर त्यो चाहना विचार चाहिँ अब परमेश्वरको आफ्ना तर्फबाट बनाउनु थिएछ। अनि त्यसले गर्दाखेरि अब फेरि बत्तिसमाको बादमा बत्तिसमा भयो। तर त्यो बेला बत्तिसमा भएपछि परीक्षा आउँछ पनि भनेन। तर बत्तिसमा भयो अनि तरारामा मण्डलीमा हात राखा सेवाहरू भयो। अनि त्यहाँदेखि अब जब 85 साल लाग्यो, अब बर्सात ज्यादा भएकोले गर्दाखेरि अब पोइनी भन्छ, कुलो भन्छ पहाडमा, मधेसमा चाहिँ पोइनी भन्छ। सानो पोइनी ठाडो खोलाबाट छुट्याएको पोइनी थियो। त्यो पोइनीबाट ठुलो खोला फर्केर आएर अब भाइसँगको जमिन 3 बिघा थियो। र त्यो जमिन पनि आधा कटिङ भयो अनि आधा जति रह्यो। अनि बनाएको मेरो चाहिँ घर भत्काउनु पर्यो, भाइको चाहिँ भत्काउनु परेर अनि यसरी ठुलो के अरे हानि नोक्सानी भयो। अब त्यति बेलाको समयमा अब भनौँ जे थियो खर्च, त्यो घर बनाउँदा लागेको खर्चहरू सबै खत्तम भयो, भत्काएर सानो घर बनाएर राख्नु पर्यो। अनि यसरी जीवन बितेको। अर्को जब 86 सालको फेरि त्यही भलबाढी आयो। अनि 86 सालमा भलबाढीमा को बादमा अनि त्यो भागको जमिनहरू पनि बगाएर लैथ्यो। अनि अलिकति सानो घर टापुमा छेउमा घर थियो। अनि त्यो घरमा परिवारहरू राखेको। अब परिवारलाई सर्पको डसाइले अब के भयो, अब सर्पको डसाबाट अब उहाँ मृत्यु भइहाल्यो। अनि अब पहिलाको छोरा थियो। अनि छोरी जन्मेको 50 दिनको दिनमा अब के अरे सर्पको टोकाइले डसाइले अब परिवार घर डेटपाट भइहालेछ। पल्टनमा हुँदाखेरि अब टेलिग्राम भन्छ, त्यति बेलाको टेलिग्रामको सिस्टम, टेलिग्राममा वेब डेट पास भनेर टेलिग्राम आयो। अनि पल्टनले पठाइदिए छुट्टी। त्यति बेला मेरो पल्टन चाहिँ अरुणाचल तेजु भन्नेमा थियो। अब कमान्डरलाई ल तिम्रो जान यस्तो चिठी आएको छ, तिमी अहिले तयारी भएर घर छुट्टी जानु। त्यो साँचो हो कि या झुटो हो हामी यसो भन्नु सक्दैन, तर यो टेलिग्राम अनुसार तिमी अहिले जानु तयारी हो भन्यो। अनि घरमा यिनीहरूले केही भयो होला, केही काम परेर बोलाएन होला भनेर सोचे। तर घरमा आउँदाखेरि त्यस्तै खाएको हो। अनि अब के गर्ने? अनि यसो सानो टापुको घर थियो। अनि प्रभुको दासहरूले अब झट्टै बिहा गर्नुपर्छ, यो नानी हेर्ने पनि हुन्छ, अनि यो घर पनि जे छ त्यसलाई थाम्ने ठेक्ने, अब बिहा गर्नुपर्छ भनेर प्रार्थना गर्नु सुरु भयो। प्रार्थना गर्दा गर्दै एक रात अब त्यहाँ छिमेकीकोमा हाम्रो आफ्नै सोल्टीहरूको घरमा प्रार्थना गर्ने हाम्रो सिस्टम थियो। त्यहाँ प्रार्थना गर्नु चाहिँ अब 11 बजे रातसम्म हामीले प्रार्थना गरेछौँ। त प्रार्थना गरिसकेर घरबाट बाहिर निस्कँदाखेरि त घरमा त बाँसको फेदमा थियो, बाँसभन्दा माथि अग्लो आगोको धुवालो भएछ। अब के गर्ने? नानीहरू चाहिँ भाइको घरतिर गएको थियो छ। अनि पशु एउटा थियो, त्यो पशु चाहिँ छिमेकीले छोडिदिएछ। अनि केही पनि निकाल्नु पाइएन। अब बिहा गर्ने प्रार्थनाहरू सबै टुङ्गियो, घर रहेन, जग्गा रहेन। अनि यसरी आपद विपद पर्यो। अब मेरो विचार चाहिँ अब प्रभुको घरमा एउटा नमुना भएर
जिउने आशा। तर मेरो जीवनको घटनाले चाहिँ अब मलाई देख्ने बित्तिकै विश्वास गऱ्यो भने त्यस्तो हुन्छ भन्ने मेरो मनमा चाहिँ आयो। अब के गर्नु, प्रभुको घरमा जानु, प्रभुलाई विश्वास गर्नेको बाधा पर्ने भयो। अब संसार फर्कौँ पनि कसरी? अनि झनै 4-5 दिनसम्म म दोधारमा परेँ। अब के गरौँ? दोधारमा पर्दाखेरि बाइबल पढेकोले गर्दाखेरि पत्रुसको वचन अब याद आयो। यो दोस्रो पत्रुसको वचन यहाँनिर भन्छ, जो हाड्छ त्यो चाहिँ कमरा बनाइन्छ। दोस्रो पत्रुस हार्यो भने चाहिँ कमरा बनाइन्छ भनेर लेखेछ। हार्यो भने दोस्रो पत्रुस 2:19 आफै भ्रष्टताका कमराहरू भएर तिनीहरू उनीहरूलाई स्वतन्त्र दिने प्रतिज्ञा गर्छन्, किनकि मानिस जससँग हार्छ त्यो उहीद्वारा कमरा बनाइन्छ। यसरी छ प्रभुले त्यो पत्रुसको हार्यो भने चाहिँ कमरा बनाइन्छ भन्ने शब्द आयो। अनि अर्को अब शैतानको खुट्टामा नाजुक, शैतानको कमरा नागु भन्ने भित्रबाट आयो। अब यता आफ्ना मन र परमेश्वरको वचनमा के भयो? ठक्कर पर्यो। म चाहिँ अब एउटा नमुना मान्छे बन्नु, तर मेरो जीवन चाहिँ अब नमुनाको विपरीत भयो। अब यता अब नमुनाको विपरीत भएकोले गर्दाखेरि म के गर्ने त? दोधारमा पर्न थाल्यो। दोधारमा परेँ। अनि अब संसारतिर फर्कौँ त अब कमरा हुनुपर्ने शैतानको सेवा गरौँ त अब स्थानै छैन। अनि त्यति बेला नि प्रभुले बाइबल पढिराखेकोले गर्दाखेरि यो पहिलो राजा 19:12 यस्तो लेखिएको छ। यहाँ चाहिँ एलिया चाहिँ अब उडारको अब एउटा कुनामा गएर बसेर परमेश्वरको वचन सुन्नुको लागि अब त्यहाँ पर्खिरहेको पाउँछ। अनि त्यो आयो मनमा, अब म प्रभुको घरमा बस्छु, तर अगाडि गएँ भने अब मलाई हेरेर विश्वास गर्नेहरू भड्किन्छन्, तर म चाहिँ लुकेर कुनामा गएर बसेर प्रभुको वचन सुन्छु भन्ने एउटा निर्णय गरेँ। पढिदिनुहोस् पहिलो राजा 19:12। अनि भुइँचालो पछि आगो आयो, तर परमप्रभु त्यस आगोमा हुनुहुन्न थियो। अनि आगो पछि एउटा शान्त धीमा स्वर सुनियो। अनि यस्तो भयो, जब एलियाले त्यो स्वर सुने तब उनले आफ्नो खास्टोले आफ्नो मुख ढाके, बाहिर निस्के र गुफाको ढोकामा उभिए। अनि यसरी परमेश्वरको आवाज सुन्नुको अब उद्देश्य राखेर के गरियो? अब स्थिर भयो। यसरी अब म चाहिँ कुनामा गएर प्रभुको वचन सुन्दै, लुकेर प्रभुको वचन सुन्दै बस्छु भन्ने निर्णय गरेर अब स्थिर भयो। जब त्यो मन पुरा परिवर्तन गरियो तब प्रभुको जनहरू अब केही सान्त्वना दिनुको लागि सङ्गति पनि आए। अनि यसरी प्रभुले मलाई स्थिर राख्नुभयो। न आफ्नै विचारमा जाइरहनु खोजेको, तर प्रभुको वचन हामी पाउँछौँ। तिमीहरूको विचार मेरो विचार होइन, मेरो विचार के अरे तिमीहरूको विचारभन्दा मेरो विचार कति के अलग छ। आकाश र पृथ्वीको जति अलग छ त्यति नै अन्तर छ भन्ने हामी पढ्नु पाउँछौँ। अब प्रभुले अब यो कुरा पछि हुने कुराहरू दिनुको लागि, प्रभुको आफ्नो महिमा गर्नुको लागि त्यो कुराहरू आउनु दिनुभएछ। अनि यसरी स्थिर भएपछि अब फेरि बिहा त गर्नै पर्यो। बिहा गर्नुको लागि अब ठुलो समस्या आयो। अब घर पनि छैन, खेतीबाडी पनि छैन, अब सर्भिस पनि अब टुङ्गिनु आँटेको छ। 15 वर्षमा
अब ऊ आउनु पर्ने, पेन्सन आउनु पर्ने। अब 13-14 वर्ष पुगिसकेको छ। अनि प्रभुको दासहरूले अब कसलाई बिहा गर्ने, कसलाई तिमीले मन पर्छौ भने, अब मैले भने मैले मन परेर त होइन, अब मलाई चाहिँ यो मेरो दुःखमा साथ दिने कोही कसैलाई पनि जो तयारी हुन्छन् त्यही नै अब मेरो बिहाको लागि म हेर्दिनँ पनि। तपाईँहरूले मलाई देख्नुहुन्छ, मेरो दुःखमा साथ दिने मलाई बिहा गरिदियो भनेर प्रभु दासहरूलाई भने। प्रभुको दास अब टेकबहादुर फागो भन्ने सँगै हाम्रो सेवा गर्थ्यौँ। उनको चाहिँ भान्जीहरू अब निकैजना थिएछन् अनि भान्जाहरू निकैजना थिएछन्। सिलगढीमा नोकरी गर्थे, बागडुग्रामा नोकरी गर्दै बसेको रहेछन्। अनि उसको सालीलाई उसको भान्जीलाई अब के गरेछ, लिएर आएछ। अनि अब भान्जीलाई अब यस्तो विश्वासी हो, यसरी यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, अब उसँग तिमी बिहा गर्नुपर्छ भनेर भनेछ। अनि त्यो भान्जीले चाहिँ फेरि अब उसको पनि उसको आफ्नो आमा चाहिँ मरिगएको, अनि सानी आमाले सँग बस्दै थिएछन्। अनि त्यो सानी आमालाई पनि बाबुले अब कान्छी बिहा गरेर सानी आमासँग अब उसले बाबुले सानी आमालाई राम्रोसँग पालेकोले गर्दाखेरि त्यो अनुभवमा मलाई पनि पाल्छ होला नि भनेर आएछ। अनि प्रभु दासहरूले त्यसै लिएर बत्तिसमा दिएर बिहाको लागि तयारी भयो। अनि यसरी बिहा गरेर 86-87 सालतिर हाम्रो बिहाबारी भयो। बिहाबारी भएपछि 88 सालमा पेन्सन आउनु पर्यो। 88 सालमा पेन्सन आएर अब फेरि घडेरी किन्नु पर्यो। अनि त्यति बेला अब जमिनको दाम सस्तो भएकोले गर्दा 10,000 कट्ठा, कट्ठाको 10,000 नै अब के अरे भाइको पनि मेरो पनि दुईजनाको सँगै 10,000मा 20,000मा अब जमिन किनेर घर बनाएँ। अनि घर बनाइसकेपछि नानीहरूलाई थन्काएर 3जना अब नानीहरू 2जना नानीहरूलाई थन्काएर म चाहिँ सानो नोकरी गर्ने, अनि यतापट्टि पेन्सन, उतापट्टि अलिअलि खेतीपाती, अनि अलिकति के अरे नोकरी चाकरीबाट अलिअलि थपथाप गरेर नानीहरूलाई पढाउने, परिवारलाई सुखमा राख्ने विचार गरेर के गरिँदै थियो, प्रार्थना सुरु गरिँदै थियो। तर पनि अब नोकरी जाने कहाँ, नोकरी जाने चाहिँ अब कहाँ जानुपर्ने, के गर्नुपर्ने त्यो चाहिँ थाहा छैन। प्रभु म नोकरी जानुपर्छ, नानीहरूलाई पढाउनु हुर्काउनुको लागि, अब आवश्यकता पूर्ति गर्नुको लागि अब कहाँ जानुपर्छ भन्दै प्रार्थना गर्दै थिएँ। तर प्रभुको इच्छा रहेछ मलाई चाहिँ सेवामा सेट गर्नुपर्ने। अनि यसरी अब सेवा दिउँसो एक जग्गा, राति अर्को जग्गा गर्नुपर्ने थियो। भाउनमा रातिको सेवा हुन्थ्यो। रातिको सेवा जाँदै गर्दाखेरि प्रभुले अब अचानकमा तेरो प्रभु धनवान छ त भन्थे। अनि मैले अरे मेरो प्रभु धनवान छ भने मेरो प्रभुकै सेवा गर्छु, यो कुरो मनमा निर्णय गरेँ। तर अब सेवा गर्छु त भने, तर त्यस दिन त त्यो होइन। तर भोलिपल्ट पर्सिपल्ट सेवा गर्छु त अब कसरी गर्ने, कुनै सङ्गति गरेकै छैन, कुनै किसिमको तालिम या कुनै किसिमको सङ्गति हेरेकै छैन, कसरी गर्ने, यो मनमा फेरि आयो। अनि त्यो मनको मेरो कुरालाई देखेर प्रभुले भने तमा भएर हिँडुल गर्छु, तमा भएर म बोल्छु भन्ने एउटा भित्रबाट आवाज आएपछि त्यसो भए म जाइदिन्छु, म उभिदिन्छु। त्यसरी प्रभुको सेवामा सेट भयो। अब प्रभुको सेवामा सेट हुँदाखेरि चाहिँ हामी सबै पढ्छौँ। म त्यो 11 मेरो जुवा सजिलो छ, मेरो भारी हल्का छ, यीशु कुरा चाहिँ अब प्रभुको जुवा चाहिँ काठमा ल्याउने काम त्यहाँनिर
प्रभुले मौका दिनुभएछ। अनि यसरी सेवा गर्दै गयो। त्यही अब प्रभुले त्यही म तमा भएर हिँडुल गर्छु, म तमा भएर बोल्छु भन्ने कुरा याद गर्दै अनि त्यही प्रार्थनामा प्रभु तपाईँले नै भन्नुभएको छ। अब सेवकको घटी कमी थियो त्यो समयमा, अनि थोरै आत्माहरू थिएन, तर सेवकहरू चाहिँ कम्ती नै थिए। अनि त्यो घटी कमी पुरा गर्दाखेरि प्रभुले मलाई त्यो सेवामा अब के भन्थे, कसो भन्थे, तर पनि सेवामा कसैले ठेस ठोक्कर खाएनन्, कसैले केही कुरा भन्दैनथे। अनि यसरी सेवा गर्दै आउँदाखेरि फेरि यो कति साल एउटा प्रतिज्ञा पाएँ। त्यो प्रतिज्ञा चाहिँ कति सालको थियो, 93 सालमा एउटा प्रतिज्ञा आयो, याशया 44 को 21-22 पद प्रतिज्ञा आयो। अनि त्यो प्रतिज्ञा भन्दा पहिला मैले प्रार्थना गर्थेँ, तर मैले प्रभु तपाईँको दासलाई सहायता गर्नु भनेर मैले सम्बोधन गर्न नसक्ने मेरो एउटा दुर्बलता आएको थियो। म चाहिँ बिल्कुल अयोग्य छु भन्ने कुरा मलाई लाग्थ्यो। अनि त्यसले गर्दाखेरि तपाईँको दास भनेर मैले उच्चारण गर्न सक्दिनँ थिएँ। अनि यो प्रतिज्ञाले चाहिँ के भन्छ पढिदिनुहोस्। हे याकुब, अनि हे इजरायल, यी कुराहरू सम्झना गर, किनकि तिमी मेरा दास हो। मैले तिमीलाई रचे, तिमी मेरा दास हो। हे इजरायल, तिमीलाई म भुल्ने छैन। 44 पद के अरे 22 पद पनि तिम्रो अपराधहरू बाक्लो बादल झैं र तिम्रा पापहरू बादल झैं मेटाइदिएको छु। म कहाँ फर्क, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। यो प्रतिज्ञा यो 22 पद चाहिँ 21 पद त प्रतिज्ञा आयो, तर 22 पदमा चाहिँ 22 पदले चाहिँ प्रभुको दासहरूले भनेको थियो। 21 पददेखि उँधोको तल अरू एक खण्ड छ होइन, यो कति पद हो, यो 23 पदसम्म 44 को एउटा खण्ड चाहिँ दाबी गर्नुपर्छ भन्छ। 22 को यहाँदेखि यति 2 पद नै रहेछ, 2 खण्ड रहेछ। तर नेपाली बाइबल अर्को पुरानो बाइबलमा चाहिँ 14 पदसम्म छ, 24 पदसम्म छ। अनि प्रभुको दासहरूले पुरानो बाइबल अनुसार 24 पदसम्मको एउटा खण्ड भएकोले गर्दाखेरि त्यो 22 पदले पनि मलाई अलिकति घोच्यो। दास भएछु तर मतिर यो चाहिँ अलिकति प्रतिज्ञा चाहिँ मलाई छर्सै घुट्ने पनि भयो। तैपनि मैले त्यसलाई त्यति वास्ता नगर्ने भएँ। अनि एक दिन के सधैँ नानीहरू 2 जना नानीहरूलाई अब परिवार सेवामा राख्थेँ। अनि 15-20 मिनटको नानीहरूलाई पढायो, त्यहाँदेखि यस्तो भने के भने, त्यहाँदेखि छोटो प्रार्थना गरिदियो। अनि नानीहरू पढ्न हतार गर्थे। अनि नानीहरू चाहिँ साह्रै खुसी हुन्थे। त्यो बाइबल थोरै पढायो अनि थोरै 1-2 शब्द भन्यो, अनि त्यहाँदेखि प्रार्थना गरिदियो, उनी साह्रै खुसी हुन्थे। अनि नानीहरू त प्रार्थना गरिदिएकोले त्यो साह्रै खुसी भए। अनि नानीहरू चाहिँ त खुसी छ, तर म चाहिँ प्रभुले भन्दैछ मतिर फर्केँ। अब मेरो हालत त ठिक छैन। अब मेरै हालत ठिक छैन भने यो नानीहरूलाई के सन्देश सल्लाह दिएर। अनि मलाई मनमा खिन्न भयो। अनि अब यो याशयामा त्यसको उत्तर चाहिँ याशयामा पाएन, याशयामा कहीँ पाइएन। अनि
बाइबल यसो पल्टाउँदै लेखेको त मलाकीको किताबमा आइपुगेछु। मलाकीको किताबको 3 अध्यायमा आइपुगेछु। मलाकी 3 अध्याय 7 पद पढेछ। 7 पद पढ्दाखेरि त यहाँ पनि मतिर फर्केँ अनि झस्याङ्गै भए मतिर फर्केँ यहाँ पनि। हो अब चाहिँ प्रभुले मेरो घटेको कुरा चाहिँ बताउनुहुन्छ भनेर एकदम डिलडुलले पढ्दै लगेको त दशांशमा पो के रहेछ। अब दशांश कति दशांश नदिएर म चाहिँ अर्कै बाटो लागिरहेछु। यो एउटा ठुलो घटना हो। यहाँदेखि दशांश भन्ने कुरा आयो 10 पदमा 10 पदमा सबै दशांश ममा ल्याऊ भने। अब मैले चाहिँ दशांश दिन्थेँ, दिनु त अब पेन्सनको अलिकति दिन्थेँ, पेन्सनबाट अलिकति धानको दिन्थेँ, अनि अलिकति मकैको अब झुता चाहिँ गनेर दिने, खुद्रा चाहिँ वास्ता गर्दिनँ। त्यहाँ त्यस्तै नै थिउन् तरकारीहरू, कोही पशु प्राणीहरूको फलफुलहरू अलिक यसो भएको कुराको त्यति वास्ता गर्दिनँ। अनि यहाँ चाहिँ मैले बुझेँ, मैले प्रभुले चाहिँ सम्पूर्ण दशांश भनेपछि सबै कुराको दशांश दिनुपर्ने रहेछ भनेर मलाई त्यहाँ सम्झाउनु भयो। अब त्यो दिन मलाई प्रभुले त्यो ठुलो कुरा गर्नु। प्रभु धन्यवाद छ। अब मैले त यति सिरियसली थिइनँ। पढ्नु त पढेको त्यहाँ 60 पर्सियारको दशांश, पुदिना सोप जिराको पनि अब दशांश दिन्छौ, तर ठुलो ठुलो कुरा चाहिँ छोडिहाल्छौ भनेको त पढेको तर ध्यान नदिएको। अनि त्यो दिनदेखि प्रभु क्षमा गर्नुहोस्। अब मेरो बुद्धि विवेक यति नै आयो। अब तपाईँलाई जो ती दिनुहुन्छ त्यसको सबै भाग चाहिँ म तपाईँलाई दिन्छु। मेरो मूर्खता, मेरो उसमा कमजोरता या मेरो असमर्थमा मलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गरेँ। अनि त्यहाँदेखि मकैको खुद्रा सुज्जाहरू डोकोमा भरिएर त्यसलाई हिसाब गरेर अब मकैको खुद्रा पनि यता एकपट्टि, झुता पनि एकपट्टि, त्यसरी प्रभुको भागहरू दिनु थालियो। अनि यसरी प्रभुको भाग दिनु थालियो। अनि प्रभुले त्यही अनुसार सबै कुराको, अब थोरै जमिन थियो, त्यो पनि राम्रो जमिन थिएन, थोरै उत्पादन हुने, अनि त्योद्वारा घरमा नानीहरू पढाउनु प्रशस्ति हुँदै आयो। अनि अब पहिलाको जमिनहरू, अब बाबु बाजेको सम्पत्ति पनि त्यो 3 बिघा खेतमा परेको थियो। अब 10-12 वर्षको नोकरीको पनि त्यो खेतमा परेको थियो। अनि अब त्यो खेत बेची अब बगर भयो। अनि त्यो सर्भिसको पैसा सबै बगर भयो। तर पनि थोरैले पनि मलाई अब प्रभुको आशीर्वादले गर्दाखेरि नानीहरू पढाउनु मलाई थाहा चाहिँ भएन। प्रभुले दिइराख्नु नै भयो। अनि त्यही कारण अब सबै भरपुरी जस्तो लाग्यो। त्यति बेला मण्डलीमा चाहिँ अब प्रभुको घरको जग्गाको लागि, प्रभुको घरको लागि रात दिन हाम्रो प्रार्थना हुन्थ्यो। अनि अब बगरमा गएर यसो हेरेँ, अब यो त नकाममा बसिरहन्छ, बेकाममा बसिरहन्छ। अनि अब यो जमिन राख्यो भने त्यही छोराको लागि हो। अब तर प्रभुले छोरालाई आशिष दिनुभयो त यो जमिनको मूल्याङ्कन त कति प्रभुले दिनुहुन्छ। म सबै पहिलाको सम्पत्तिहरू नोकरीको सबैको खतम गरेर त प्रभुले मलाई खानु, लाउनु, नानीहरू पढाउनु, सेवा गर्नु दिइराख्नु भएको छ भने यो काम नलाग्ने जमिन राखिहाल्नु भन्दाखेरि अब जति आउँछ त्यति चाहिँ प्रभुको घरको निम्ति दिइहाल्नु मन भयो। अनि घरमा आएर मलाई त बगर जमिन बेचेर प्रभुको घरको लागि दिनु मन भयो त। अब त्यसै गर्नु नि त के भयो त भनेर परिवारले पनि स्वतन्त्र झन् खुसी भए। अनि त्यसलाई बेचेर प्रभुको
घरको लागि दिइहाल्दाखेरि चाहिँ अब दोस्रा दफाको मेरो आनन्द यो दोस्रा दफाको आनन्द म भुल्दिनँ। पहिला दफा जब बत्तिसमा लिएपछिको आनन्द अनि दोस्रा दफा यो प्रभु घरलाई दिँदाखेरिको आनन्द। अनि आनन्दले आनन्दमय जीवन आयो। अब अनि त्यसरी आनन्दमय जिउँदाखेरि अब मेरो घरको परिस्थिति चाहिँ अब नाजुकै थियो, तर त्यो आनन्दले गर्दाखेरि मैले थाहा पाउँदिनँ थिएँ। अनि एक दिन हटिया जाने दिन आयो। हटिया जाने दिन आउँदाखेरि अब 40-45 रुपियाँ पैसा थियो होला, त्यस्तै पैसा थियो होला। एउटा नाङ्लो पनि किनेर ल्याउनु पर्ने भयो। अनि गएर पहिला नाङ्लो किने। नाङ्लो चाहिँ त्यति बेला 30 रुपियाँ मात्रै थियो नाङ्लो दाम, तर अब त्यो पहिला क्वालिटीको भनौँ राम्रो चाहिँ नाङ्लोको दाम 30 रुपियाँ थियो। अनि त्यो 30 रुपियाँ लगाएर नाङ्लो किने। अनि साइकलमा झुन्डाएर हटियामा सब्जीहरू किने। अनि नानीहरूलाई यसो मुख रसाउने फलफ्रुटहरू किन्ने सिस्टमहरू थियो। अनि त्यो लिएर बरु आनन्दित चाहिँ अब घरमा फर्केँ। घरमा फर्केर अब साइकल बिसाएर नाङ्लो हेर्दा त नाङ्लो त छैन। ल अब नाङ्लो त फेरि के अरे नाङ्लो किन्ने पैसा पनि छैन। अनि प्रार्थना गरेँ, प्रभु धन्यवाद छ, अब नाङ्लो त मेरो भिउसले गर्दाखेरि छोडिराखेको छु, के गर्नु। अनि अब प्रभुले भने आत्माले भने अब कोही सज्जन मान्छेले ल्याइदिँदैछ भने त तैँले नाङ्लो पाउँछस्, जा। अनि साइकलमा चढेर मूल बाटोमा आएर मूल बाटोमा बजारे हटियावालाहरू बाटोको बिचमा उभिएर अब दाहिने देब्रे टाउको उठाएर हेर्न थाल्यो। कसैले नाङ्लो ल्याउँदैछ कि अनि नाङ्लो हातमा लिएको छ भने चाहिँ सोध्नु पर्यो, तपाईँको हो या भेट्नुभयो भनेर सोध्ने मेरो मनले गर्दाखेरि नाङ्लो बोक्ने मान्छे यता र उता हेर्दाखेरि त्यहाँ छेउमा बस्ने एउटा छोरी मान्छेले मलाई सोध्यो, के हेर्नुहुन्छ पुरा टाउको उठाएर अब पूर्व र पश्चिम भनेर। अनि मैले भने हाँस्दै, अब मेरो नाङ्लो किनेको थिएँ, साइकलमा झुन्डाएको छ, डोरी कमजोर थिएछ, चुरेर बाटोमा फसेछ। अनि कोही भलाइकारी मान्छेले ल्याउँदैछन् कि नाङ्लो पाउँछु भनेर नाङ्लो बोकेको मान्छे हेरेको भने अब त्यो एउटा नाङ्लो चाहिँ त्यो दोकानमा छोडेको छ। अब कोही मान्छे आयो भने दिनुभयो भनेर छोडिराखेको छ, जाऊ त्यो दोकानमा भनेर। अनि दोकानमा गएँ, यहाँ एकजना मान्छेले नाङ्लो छोडेको छ अरे। अब मेरो हाराको थियो। अनि तपाईँले राख्नु भएको छ अरे, दिइराखेको छ अरे। अब माग्नु आएको भने तपाईँको नाङ्लो कति रुपियाँको? त 30 रुपियाँको नाङ्लो। एउटा भए तपाईँकै रहेछ भनेर नाङ्लो दिँदाखेरि म बरु हर्ष र खुसी भएर घर पुगेँ। यसरी प्रभुले मलाई चाहिँ आफ्ना अनुग्रहमा मेरो घटी कमी ती समयमा यसरी आनन्दित हुँदै यस्तो दुखी गरिबीमा पनि आनन्दले भरपुरी। अनि अहिले समयमा मैले दुखी गरिबीहरूलाई यस्तो असारा बेसारा कि आपद विपदमा परेकोलाई भन्ने गर्छु। प्रभुलाई विश्वास गर्नुहोस् र तपाईँले प्रभुबाट पाएको आनन्दले यो दुःख तपाईँलाई के हुँदैन, महसुस हुँदैन, तपाईँलाई जुटो पर्छ भन्छ। तर अब कतिले त्यो कुरा लाग्छ, कतिले लाग्दैन। अब मेरो जीवन चाहिँ यस्तो थियो। त्यही कारण हामीले मान्छे, हामी प्रभुको जनहरू उद्धार मुक्ति पाएर पनि अब प्रभुको सबै आज्ञाहरू पालन नगरेको खण्डमा हामीले प्रभुलाई ठिक जग्गामा ठिक तरिकाले आदर दिएको पाउँदैन रहेछौँ। त्यही कारण हामीले प्रभुलाई उद्धार मुक्ति पाएपछि परमेश्वरको सबै आज्ञालाई पालन गरेर प्रभुलाई चाहिँ जिउँदो बनाउनु हामीले सक्दो रहेछौँ।
एक दिन अब उसको मामा आएछ, कान्छी छोरीले चाहिँ मामा आएछ र मामाले हातमा सुन्तला पक्राएछ अनि फोटो खिचेछ। अनि त्यो फोटो चाहिँ फेरि पठाइदिएछ। अनि पठाइदिँदाखेरि त्यो छोरीले उसको फोटो देख्दाखेरि चाहिँ मामा आएको, हामीले त्यस दिन सिँगै सुन्तला खाएको। त्यति बेला मेरो गरिब बच्चा प्रभुले देखाए, के अरे छोरीले सम्झाइदिनु भयो, म यति साह्रो गरिब रहेछ, मेरो छोरीहरूलाई छोराहरूलाई सिँगै सुन्तला पनि दिन सकेको रहेन। यस्तो यस्तो अनुभवमा पनि र प्रभुले अब यसरी अभाव घटीमा भएको नानीहरू पनि प्रभुले अब यो प्रशंसा दिएर छुटाएको दिएर जो घरमा घटी कमी मा जे पनि खाइन्छौँ त्यो चाहिँ आशीर्वादित भोजन हुँदो रहेछ। अब त्यति बेला 4-5 जना हुन्थ्यौँ, हप्तामा 1 किलो मात्रै मासु खाने गर्थ्यौँ। अनि दुध मही चाहिँ अलिक थियो, तर नानीहरूले दुध मही खाँदैन थिए, तर मासु चाहिँ खान्थे, तर हप्तामा मात्रै। तर पनि प्रभुको आशिष भएछ। त्यो मेरो अब सानो विश्वास चाहिँ यो 2003 सालमा आएर छोरालाई चाहिँ ब्रिटिस भर्तीमा अब भर्ती भएर त्यो मेरो सानो विश्वास चाहिँ प्रभुले पुरा गरिदिनु। अनि अब हामीलाई थाहा भयो, अब हामी प्रभुको सेवा गर्छौँ, तर सेवा गर्दाखेरि चाहिँ हामीलाई चाहिने कुरो चाहिँ प्रभुलाई चाहिने कुरो चाहिँ विश्वास अनि काम। यो दुईटा कुरा सँगसँगै जानु पर्दछ। अब यसरी याकुबले भनेअनुसार अब विश्वास काम बिना मरेको हुन्छ, अनि काम पनि विश्वास बिना मरेको हुन्छ। अब दुईटा कुरा हुन्छ। अब विश्वास काम बिना मर्छ, काम चाहिँ विश्वास बिना मर्छ। अनि हामीले प्रभुलाई दिँदाखेरि चाहिँ विश्वास आशाले दिनु पर्दैन, काम गर्दा पनि आशाले, जे कुरो गर्दा पनि प्रभुले अब आशिष दिनुहुन्छ, मेरो घटी कमी पुरा गर्नुहुन्छ भन्ने अब त्यो कुराहरू मैले थाहा पाउन सकेँ। यसरी प्रभुले त्यो घटी कमीलाई विश्वासलाई पुरा गर्नको लागि जो त्यो बगर जमिनको भन्दा प्रभुले धेरै आशिष दिनुभयो, धेरै तलब खाने अब तुल्याउनुहुन्छ भन्ने कुरा प्रभुले पुरा गर्नुभएको पाएँ। यसरी अब मेरो प्रभुमा आउने कुरा चाहिँ मेरो बल बुद्धि, मेरो शक्ति युक्तिद्वारा, मेरो विचारद्वारा होइन, तर हामीले जकरिया 4:6 हामीले पढे अनुसार न बुद्धिले न बलले तर मेरो आत्माले। अनि अब यो भरपुरी आएको खण्डमा प्रभुको जनहरू चाहिँ जब हामी प्रभुलाई विश्वास गर्छौँ, अनि अब हामी चाहिँ प्रभुलाई विश्वास गरेपछि एउटा ढुङ्गा अब खोलामा फसेको जस्तो, खोला भित्र पसेको जस्तो हामी हुनु पर्दो रहेछ। किनभने जब खोलाभित्र ढुङ्गा पस्छ तब त्यो ढुङ्गाको अधीन हुँदैन, पानीको अधीन हुन्छ। त्यो पानीले कहाँ के गर्दै जानुपर्छ, कहाँ लगेर राख्नु छ, त्यो पानीले त्यो ढुङ्गालाई अब के गर्दो रहेछ, बगाएर लगेर कहाँ के सेट गर्नुपर्छ त्यो प्रब्लम। त्यसरी नै हामी पक्का अब प्रभुको अनुग्रहमा हामी विश्वास गरेको छौँ भने हामी आफ्ना होइनौँ, उहाँको हुन्छौँ रहेछ। अब यसरी प्रभुमा स्थिर रहनु चाहिँ मेरो 3टा कुरा छ होला।
पहिलापन छ, पहिला चाहिँ नाटापन एउटा, अर्को दूसरा बहिरापन, तीसरा गरिबीपन। यो बहिरापन नभएदेखि पटनमा म सबैले रुचाउने मान्छे नै थिएँ। अनि बहिरापन नभएको भएदेखि पटनमै फोर्समै नै म भुल्ने थिएँ। के अरे उमा के भन्छ र्याङमा या पर्मिसन लिएर उतै थन्किने थिएँ। तर मेरो बहिरापनले गर्दाखेरि ठुलो मान्छेसँग बोल्दाखेरि एकपल्ट भाइ दूसरा ठुलो मान्छेलाई सोध्नु सकिँदैन। अब एकपल्ट बोल्दाखेरि त मैले त अलिकति झन्का मात्रै, तीसरा दफा बोल्दाखेरि मात्रै मैले सुबु सुन्ने। त्यसले गर्दाखेरि म चाहिँ पर्मिसन लिएर अब उल्टा गाली खानु, उल्टा धम्का खानु भन्दाखेरि जे कुछ छ त्यो लिएर घरमा आउनु नै मलाई असल लाग्यो। अनि अब नाटापनले पनि अब अरब देशतिर जानु, अनेक किसिमका काम गर्नु अब जग्गा भएन। अनि गरिबीपनले चाहिँ अब आफ्ना विचारमा लाग्नु दिनु भएन। प्रभुले जो सल्लाह दिनुभयो त्यो सल्लाह अब प्रभुले आफ्ना योजनामा राख्नुभएको छ। यही कारणले यो सबै कुरा चाहिँ प्रभुको आत्माद्वारा मलाई दिनुभएको। अनि अहिलेको अनुभव चाहिँ अब अहिलेको अनुभव चाहिँ अब रोमी 4:4मा अब हक ठहर्छ, काम गर्ने मान्छेलाई चाहिँ हक ठहर्छ भनेको कारणले गर्दाखेरि अब मलाई प्रभुले स्वर्गको हकदार बनाउनु भएको छ भनेर अनुभव आएको छ। पढिदिनु रोमी 4:4मा। अब जसले काम गर्दछ त्यसका निम्ति ज्याला अनुग्रह होइन, ज्याला हो अनुग्रह होइन, तर हक ठहरिन्छ। त्यसले गर्दाखेरि प्रभुले अब ढुङ्गा लडेर झरेर अब पानीले बगाउँदै बगाउँदै लगेर जग्गामा राखे जस्तै हकवाला बनाउनु भयो। अर्को भजन सङ्ग्रह 103 3 पद र 4 पद। भजन सङ्ग्रह 103 3 र 4 पद। उहाँले तिम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ। उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ। उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ। यो अब भौतिक पनि आत्मिक पनि छ। अब आत्मिकमा प्रभुको घर बनियो, प्रभुको जग्गा जमिन भयो आत्मिक कुरोमा। भौतिक कुरोमा अब छोरा ठुलो अनि छोरा जेठा र छोरा त एउटै हो, अनि छोरा अनि बुहारीहरू अनि कान्छी छोरी र ज्वाइँ युकेमा आर्मीमा बस्छन्। अनि छोराको 2 भाइ नातिहरू छ। छोरीको एउटा नातिनी एउटा नाति छ कान्छी छोरीको। अनि ठुलो छोरी चाहिँ जापानतिर बस्छ ज्वाइँसँग। अनि नानीहरू यहाँ नै पढाउँदैछन्। उसको पनि अब 2टा छोरी 2टा नातिनी छ। अनि यसरी प्रभुको वचन रोमीमै भन्छ विश्वास गर्नेहरू शर्ममा पर्ने छैन। त्यही कारण परमेश्वरको योजना विचारहरू यस्तो रहेछ। तर यी सबै कुरा मैले समयमा देखेको भएदेखि जानेको भए त अब त्यो रुने समयमा विलाप गर्ने समयमा पनि म हाँस्ने थिएँ। अब यता यस्तो भए पनि प्रभुले यस्तो गर्नुहुन्छ अब आशा हुन्थ्यो। तर त्यति बेला त्यो कुराहरू परै थियो। तर पनि अब के गर्नु, अब बेक्सेलै ढुङ, शैतानको खुट्टामा नाचौ, शैतानको कमारा नाउ भनेर भन्छ। अनि यस्तो अठ्याङहरू पर्यो। अनि अब के गर्ने त? यसरी समस्याहरूमा अब झेल्दै प्रभुले ल्याइपुऱ्याउनु भयो। अनि यो जो मैले पाएको कुरा चाहिँ मेरो निम्ति मात्रै होइन, तर
जतिले उद्धार पाएका छन् यीहरू सबैको निम्ति अब प्रभुको वचन अनुसार रोमी 10:12 अनुसार सबैको लागि छ। तर प्रभुलाई के को खाँचो यो पाउनुको लागि चाहिँ विश्वास र काम चाहिँदो रहेछ। यसरी अनुभव पाएको छु। उहाँलाई विश्वासको खाँचो हुन्छ अनि कामको पनि। किनभने मत्ती मर्कुसमा हामीले बार पढ्नु पाउँछौँ, तिम्रो विश्वास अनुसार तिमीलाई हो, तिम्रो विश्वास अनुसार तिमीलाई हो। त्यही कारण हामी प्रभुको जन छोराछोरी भएर पनि विश्वासको खाँचो अनि अब कामको पनि खाँचो। किनभने याकुबले यो लेखिदियो, विश्वास बिनाको काम मर्छ, अब काम बिनाको विश्वास पनि मरेको हुन्छ। त्यही कारण हामीलाई सँगसँगै काम पनि विश्वास पनि बराबर हुनुपर्छ। यसरी हामीले अनुभव पाएछौँ। अब यो कामले चाहिँ प्रभुलाई स्थान दिन्छौँ या प्रभुलाई जिउँदो बनाउँछौँ। हामी पढ्छौँ हिब्रू 13:8 प्रभु जिउँदो हुनुहुन्छ। अनि भजन सङ्ग्रहमा हामी पाउँछौँ हामीलाई दिनुको लागि प्रभु तयारी हुनुहुन्छ, तर हाम्रो हातमा हात मिलिरहेको हुँदैन। अनि हाम्रो चाहिँ उद्धार पाएको छौँ, मुक्ति पाएको छौँ, पापक्षमा भएको छ, तर उहाँलाई अब बाटो हामीले दिँदैनौँ रहेछ भन्ने कुरा। जब मैले यासैया 44:22 पदले मतिर फर्की भन्ने शब्दले चाहिँ त्यो जबसम्म सबै कुरोको दर्शनसँग उहाँलाई नदिएसम्म आशिकको के भन्छ, पहाडमा भन्छ कुलो, मधेसमा भन्छ पैनी। अनि जब प्रभुलाई प्रभुको घरमा दर्शनसँग ल्याउँदैनौँ तबसम्म मण्डली र हाम्रो घरको कुलो या भनौँ पैनी चाहिँ जोडिँदै रहेछ। जब हामीले दर्शनसँग सबै कुरोको दर्शनसँग अब दिनु थालेपछि चाहिँ दियो भने चाहिँ अब प्रभुको घरबाट बगेर आउने आशिक चाहिँ हाम्रो घरसम्म आउँदो रहेछ। अनि हाम्रो घरबाट पाएको आशिकलाई चाहिँ उहाँको घरको भरपुरी हुनुपर्छ। अब व्यवस्थामा लेखिन्छ सबै दर्शनसँग मेरो भण्डारमा ल्याऊ, मेरो घरमा अब भोजनको प्रबन्ध प्रशस्त होस्, अनि दुखी गरिबी धुराहरूले खाउँ भन्ने यस्तो कुराहरू हामीले पाउँछौँ। त्यही कारण यसरी यो अनुभवमा प्रभुले ल्याउनु भयो। अनि अर्को कुरा एउटा पापबाट जोगिनु हो भने चाहिँ अब प्रभुले पनि भन्छ के मेरो पिताको काममा म व्यस्त रहनुपर्छ भनेर तिमीलाई थाहा छैन। उसको आमालाई भन्छ लुकामा 12 वर्षको उमेरमा। अनि हामी जब प्रभुको घरको काममा जब व्यस्त हुन्छौँ या प्रचारको काममा या तब भिजिटको काममा या तब केही साफसफाइको घरको प्रभुको घरको कुनै पनि काममा व्यस्त हुन्छौँ अनि बाइबल अध्ययनमा व्यस्त हुन्छौँ, तब के हुन्छ, पाप गर्ने मौकै हुँदैन। अनि पापबाट जोगिने हाम्रो ऊ चाहिँ त्यही छ साधन चाहिँ। यो चाहिँ भजन सङ्ग्रह पहिलो अध्याय पुरै पद हामी पढ्छौँ। भजन सङ्ग्रह पहिलो अध्याय पुरै पदमा यो चाहिँ प्रभुसँग मात्रै सम्बन्ध राख्ने कुरालाई देखाउँछ। पढिदिनुहोस्। भजन सङ्ग्रह पहिलो अध्याय यहाँनिर अब सफल हुन्छ भन्छ त्यहाँ। पहिलो अध्याय 1 पद 2 पद 3 पद कति। धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, भक्तिहीनको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिन्दछ, पापीहरूको बाटोमा उभिन्छ, न त गिल्ला गर्नेहरूको आसनमा, गिल्ला गर्नेको साथमा, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ, परमप्रभुको व्यवस्थामा रहन्छ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। दिनरात अब पहिला मेरो जीवन त्यस्तै भयो। अब सङ्गति त थिएन, बाइबल अध्ययन अनि आफ्ना ड्युटी अनि चौका अनि बिस्तारा 4 जग्गामा चाहिँ अरू कुनै स्थान छैन त्यहाँ। यस्तो खालको जीवन जिउनु पर्दो रहेछ। अनि उठो
तर वो पानीका नदीहरूको किनारमा पानीको नदीको किनारमा रोपिएको रुख झै हुनेछ, रोपेको रुख जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, आफ्नो फल फलाउँछ। उसको पात पनि ओइलिने छैन। त्यो कहिले पात ओइलिँदैन। पात भनेको चाहिँ बोली ओइलिँदैन। बोली नओइलिनु, अनुहार अँध्यारो नहुनु चाहिँ नओइलिनु, मुख अँध्यारो हुनु, पात बोली के अरे झुक्नु, अब त्यो चाहिँ ओइलिएको हुँदो। अब मान्छेले भन्छ विश्वास त गरेको खै भन्छ नि, त्यो ओइलिएको। यो चाहिँ यस्तो चाहिँ उसको मुखबाट कहिले निस्कँदैन हुँदो। अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। जे गर्छ त्यो सफल हुन्छ। अनि यो चाहिँ यो जे गर्छ सफल हुन्छ चाहिँ अब याकुबलाई हेर्नुपर्छ। याकुबले आफ्ना शरीरलाई पवित्र राखेको कारणले याकुबले आफ्ना पवित्र आत्मालाई जोगाए। अनि पवित्र आत्माद्वारा उसलाई जहाँ गए पनि उसलाई महिमा बनाइदिन्थ्यो। अनि यसरी हामी चाहिँ परमेश्वरको काममा व्यस्त रह्यो भने अब त्यहाँ जे गर्छ त्यसमा सफल हुन्छ। भित्र प्रभुले त्यो गराउनुहुन्छ हुँदो। भक्तिहीनहरू त्यस्ता हुँदैनन्। भक्तिहीनहरू चाहिँ त्यस्तो हुँदैन, तर घुस जस्ता हुन्छ। तिनीहरू भक्तिहीन चाहिँ घुस जस्तो हुन्छ, जसलाई हावाले उडाइ जान्छ। यसकारण भक्तिहीनहरू न्यायमा खडा रहने छैनन्। भक्तिहीन न्यायमा पनि खडा हुँदैन, सक्दैन। न त पापीहरू नै अब खडा हुन सक्छन्। धर्मी जनहरूको सभामा खडा रहनेछ। धर्मी जनको सभामा तिनीहरू खडा हुन सक्दैन। किनकि परमप्रभुले धर्मी जनहरूको बाटो जान्नुहुन्छ, तर भक्तिहीनहरूको बाटो नष्ट हुनेछ, भत्काइदिनुहुन्छ। त्यसकारण हामीले भक्तिको साथमा जिउनुपर्छ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, सत्य हुनुहुन्छ भनेर विश्वास मात्रै गर्नु होइन, जिउँदोसँग सम्बन्ध बहुत गहिरो राख्नुपर्छ। अनि त्यसो गर्दाखेरि हाम्रो जीवनको रक्षा पनि त्यतैबाट आउँछ। अब जसलाई भन्छ अब इजेकियल 34, 15, 16 पदहरू हामी पाउँछौँ। यशाया 26, 27, 28 पद पाउँछौँ। यशाया 46, 3-4 पद पाउँछौँ। यसरी प्रभुसँग सम्बन्ध जोडेको छ भने प्रभुले बुढेसकालसम्म पनि म बोकेर हिँड्छु र म बचाएर राख्छु। परमेश्वरमा यति धेरै छ। त्यही कारण अब यो कुरा प्रभुले अनुग्रह दिनुभयो। अब प्रभुले यसरी नै अब यी दिनसम्म राख्नुभएको छ। अब अझै हजुरहरूको प्रार्थनाको अब आशा राख्छौँ। विगत समयमा पनि अब यसरी हामीले प्रभुको काममा हामी बनिरहौँ। यसपालिको यो कोरोना भाइरस अब बढेर आयो। त बढेर आएपछि बाँच्ने उपाय बाइबलमा हेरी पठाउँदाखेरि 2टा खण्ड पाएँ। एउटा खण्ड चाहिँ अब्राहमलाई भनियो त्यो सहरमा 10 धर्मी भयो भने पनि त्यो सहरलाई म दण्ड दिने छैन, एउटा उपाय। अर्को उपाय चाहिँ आयो प्रस्थान 12 अध्यायतिर जुन बलिदानको रगत देखेर चाहिँ त्यो अब घरलाई चाहिँ निस्तार गर्नुभयो। अनि त्यो निस्तार पाठा एउटा प्रभुको नक्सा मात्रै थियो, तर प्रभु आएर निस्तार साथको पाठा भइदिनु। अनि त्यसको रगतको कारणले गर्दाखेरि हामी सुरक्षित छौँ भन्ने आशा आएको थियो। अहिले यस्तै भइराखेको छ। अब दक्षिण भारततिर त्यति हामीलाई छैन। अब नेपालमा अहिलेसम्म पूर्व पश्चिम अब भेगमा यसो दार्जिलिङ सिक्किम कालिम्पोङ अब यता आसामतिरको यस्तो कुराहरू केही आएको छैन। हामी सबै सुरक्षित भइरहेका छौँ। तर पनि हामीले प्रभुले आफ्ना विश्वासयोग्यता अब कायम राख्नुको लागि उहाँले सुरक्षा गर्नुपर्छ। तर हामी आफै पनि सक्रियता भएर उहाँसँग प्रार्थना गर्नुपर्छ सुरक्षाको लागि। किनभने उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभएको एउटा कुरा हुन्छ, अनि हामी स्वयंले उहाँलाई पुकारा गऱ्यो भने अर्कै कुरा हुन्छ। त्यही कारण हामीले हाम्रो तरिकाले हामी प्रार्थना गर्छौँ आफ्ना घर कोठामा अनि यसरी मण्डलीमा गएर। यसरी हामी यो अनुभवमा प्रभुले हामीलाई राख्नुभएको छ। यो कुरा हाम्रो सामनेमा राखिदिनु भएको छ। अब कसैलाई ठेस ठोक्कर भयो भने क्षमा गर्नुहोस्, किनभने
म एउटा बोल्नु नजान्ने मान्छे, तर मेरो जीवनमा यसरी नै प्रभुले काम गर्नुभयो। अब सत्यको पक्षमा बोल्नुपर्छ भनेर मैले कसैले भन्दै थियो गवाह दियो भने परीक्षा आउँछ। अरे सत्य कुरा बोल्दाखेरि परीक्षा आयो भने प्रभुले भर दिनुहुन्छ। अब झुट कुरा गरेर दण्ड पायो भने कसले बखतदारी? सत्य कुरा गर्दाखेरि अब शैतानले मौका पायो भने त्यो प्रभुले फुर्ते गरिदिनुहुन्छ। अनि सत्यको पक्षमा त गर्दा पनि दिनुपर्छ भन्ने त्यो पनि प्रभुले आत्मा बल दिनुभएको हो। यसरी हामी सत्यको पक्षमा हामी जिउनुको लागि प्रभुको ऋणी हुन्छौँ। कारण अब यति नै छ मेरो गवाई जीवनमा यसरी आयो। अनि यो जीवनको यस्तो कुराहरूबाट एक दुसरालाई सान्त्वना दिनु, एक दुसरालाई उत्साह दिनु को लागि बाइबलले भन्छ कि पावलले अब तिमीहरूलाई सान्त्वना दिनुको लागि म कष्ट हुन्छ अनि तिमीहरूलाई म सान्त्वना दिन सक्छु। यस्तो खालको कुराहरू हुन्छ। कारण प्रभुले एउटा नमुना नै बनाएर राख्नुभयो। हुन त बाइबलमा सबै नमुनाको मान्छे हो। अनि उनीहरूलाई अनि यो युगमा अब मलाई पनि यस्तो चपेटमा लगेर पनि प्रभुले सबै कुरो भर्दिनु। प्रभुको जनछोराछोरीले अयोध्यासै तपाईँले आफ्ना दासलाई पुरा गरिदिनु भयो। धेरै प्रभुको दास छोराछोरीले प्रार्थना पनि गर्छन्। यो प्रभुको अनुग्रह हो, म मेरो योग्यताले होइन। अनि यसरी नै मैले जकरिया अब 4:6 अब न बलले न बुद्धिले तर मेरो आत्माले, प्रभुको आत्माले यसरी मलाई ढोरेको हो। अब प्रभुको स्तुति होस्। अब यतिमै राखौँ। जय मसीह।